राष्ट्रिय वाणिज्य ब्याङ्कले हिजो विभिन्न पदहरूमा चाहिँ भ्याकेन्सी खोलाएको थियो। ती भ्याकेन्सी रिलेटेड मैले चाहिँ सम्पूर्ण जानकारी लिएर मैले चाहिँ एउटा अलरेडी भिडियो बनाइसकेको छु। यदि तपाईँ त्यो भिडियो हेर्नु भएको छैन भने त्यो भिडियोको लिङ्क मैले माथि आई बटनमा राखिदिएको छु, या त डिस्क्रिप्सनमा या त यो भिडियोको लास्टतिर राखिदिनेछु। त्यहाँबाट गएर तपाईँलाई चाहिँ हेर्न सक्नुहुनेछ। राष्ट्रिय वाणिज्य ब्याङ्कले खोलाएको नयाँ भ्याकेन्सीको विभिन्न पदहरू, ती पदहरूको जुन पाठ्यक्रम रहेको छ, सिलेबस रहेको छ, ती सिलेबसहरूको बारेमा आजको भिडियोमा रहेर म तपाईँलाई बताउन गइरहेको छु। मेनली म दुईटा पाठ्यक्रम सिलेबसको बारेमा बताउने छु। त्यो रहेको छ चौथो सहायक नगद र चौथो सहायक प्रशासनको रहेको छ। यी दुवैको बारेमा आजको भिडियोमा रहेर म तपाईँहरूलाई बताउने छु। सो यदि तपाईँ पनि जान्न चाहनुहुन्छ राष्ट्रिय वाणिज्य ब्याङ्कले खोलाएको नयाँ भ्याकेन्सीको विभिन्न पदहरूको पाठ्यक्रम अर्थात् सिलेबसको बारेमा भने यो भिडियोलाई कम्प्लिट वाच गर्नुहोला साथीहरू। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई प्रेस गरिदिनु होला अनि भिडियोलाई एक लाइक गरिदिनु होला साथीहरू, ताकि यस्तै इन्फर्मेटिभ भिडियोहरूको नोटिफिकेसन सबभन्दा पहिला तपाईँलाई मिल्ने चल्लो। त साथीहरू आजको टपिक सुरु गरौँ। साथीहरू यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँले मैले चाहिँ चौथो सहायक नगद र चौथो सहायक प्रशासन दुवै को पाठ्यक्रम सिलेबसलाई एक गरेर तपाईँलाई बुझाउने छु। सर्फेसली म बुझाउने छु। यो सबै चाहिँ तपाईँलाई चाहिँ इजिली चाहिँ आफैले पनि बुझ्न सक्नुहुन्छ। सर्फेसली म तपाईँलाई बुझाइदिइहाल्छु साथीहरू। यहाँनिर हेर्न सक्नुहुन्छ फर्स्टमा रहेको छ चौथो सहायक नगदको रहेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ राष्ट्रिय वाणिज्य ब्याङ्क लिमिटेड चौथो सहायक नगद प्रशासन सेवा नगद समूह पदको खुला प्रतियोगात्मक परीक्षाको पाठ्यक्रम रहेको छ। अब चाहिँ तपाईँले चाहिँ यो चौथो सहायक नगदको जुन पद रहेको छ त्यसमा चाहिँ तपाईँले चाहिँ त्यो लोकसेवाको इक्जाम दिनु पर्यो भने त्यसमा चाहिँ त्यसको चाहिँ पाठ्यक्रम अर्थात् सिलेबस कस्तो रहेको छ त, कुन क्वेसनहरू सोध्छ, कति मार्क्सको हुन्छ, कति टाइम हुन्छ त भन्ने कुरा तपाईँहरूलाई धेरै जान्ने इच्छा भएको होला। किनभने अब इक्जाम दिनु पर्यो भने त्यसमा त त्यो जान्नु अभियसली हो, जान्नै पर्ने हुन्छ। त्यही भएर यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँले चाहिँ के सोध्छ, कुन अति क्वेसनहरू आउँछ, कति मार्क्सको आउँछ भन्ने सम्पूर्ण कुराहरू म यो भिडियोमा कभर गर्नेछु। सो तपाईँले चाहिँ कम्प्लिट वाच गर्नुहोला। यहाँनिर हेर्न सक्नुहुन्छ चौथोको सहायक नगद प्रशासन सेवा नगद समूहको जुन पाठ्यक्रम सिलेबस रहेको छ त्यो चाहिँ यस प्रकार रहेको छ साथीहरू। यहाँनिर हेर्न सक्नुहुन्छ यो पाठ्यक्रम योजनालाई निम्न स्तरका 3 चरणमा विभाजन गरिएको छ। प्रथम चरण, द्वितीय चरण, तृतीय चरण। यो चाहिँ तपाईँले चाहिँ चौथो सहायक नगद को तपाईँले चाहिँ फर्म भर्नु भएको छ भने तपाईँले चाहिँ यसमा चाहिँ 3वटा चाहिँ इक्जाम चाहिँ दिनुपर्ने हुन्छ। प्रथम चरण, द्वितीय चरण, तृतीय चरण। जस्तो कि तपाईँले चाहिँ एसएलसी दिने बेलामा प्री टेस्ट दिनुहुन्थ्यो नि त। एसएलसी हुनुभन्दा पहिला जब स्कुलले लिन्थ्यो नि टेस्ट कि तपाईँ चाहिँ एसएलसीको लागि क्वालिफाई हुनुहुन्छ कि नि, तपाईँ इलिजिबल हुनुहुन्छ कि नै भनेर जुन लिन्थ्यो नि फर्स्टवाला, त्यो चाहिँ भनेको प्रथम चरणको हो। त्यो चाहिँ पूर्व योग्यता परीक्षा जसलाई प्री टेस्ट इक्जामिनेसन भनिन्छ त्यो हो। त्यसपछि द्वितीय चरण भनेको अब चाहिँ तपाईँले एसएलसी दिँदै हुनुहुन्छ भने त्यो भनेको तपाईँको चाहिँ द्वितीय चरणको भयो। त्यो भनेको चाहिँ लिखित परीक्षा हुन्छ, रिटेन इक्जामिनेसन, त्यो चाहिँ बुझ्नु होला तपाईँले। त्यसपछि यो तपाईँले द्वितीय चरण चाहिँ पास हुनुभयो भने त्यसपछि तपाईँको चाहिँ तृतीय चरण हुन्छ। तृतीय चरण भनेको अन्तर्वार्ता हुन्छ साथी। अन्तर्वार्ता इन्टरभ्यू हुन्छ, त्यसमा चाहिँ के क्वेसनहरू सोध्छ, त्यसपछि तपाईँले चाहिँ सिलेक्सन हुनुहुन्छ। अब चाहिँ जम्मा 3वटा चरणमा तपाईँले चाहिँ परीक्षा दिनुपर्ने हुन्छ। अब यो सबै पूर्णाङ्क भनेको 100 को हो। प्रथम चरण 100 मार्क्स हो, द्वितीय चरण 200 मार्क्स हो, तृतीय चरण 30 मार्क्सको रहेको छ भन्ने कुरा तपाईँले यहाँबाट पनि हेर्न सक्नुहुन्छ। त्यसपछि रहेको छ अब फर्स्टमा रहेको छ पूर्व योग्यता परीक्षाको योजना प्री टेस्ट इक्जामिनेसन स्किम। तपाईँलाई चाहिँ जुन प्रथम चरणको दिदी हुनुहुन्छ भने त्यसको चाहिँ इक्जामिनेसन टेस्ट कसरी हुन्छ त, कुनबाट र कति मार्क्सको आउँछ यहाँनिर हेर्न सक्नुहुन्छ। विषय रहेको छ ब्याङ्किङ व्यवस्थापन, गणित र सामान्य ज्ञानबाट आउँछ। पूर्णाङ्क 100 मार्क्स हो, 40 मार्क्स हो। मिनट समय भनेको 45 मार्क्सको रहेको छ। यसको परीक्षाको किसिम भनेको यो चाहिँ मल्टिपल चोइस वस्तुगत बहुवैकल्पिक प्रश्न रहेको छ। जम्मा प्रश्न सङ्ख्या भनेको 50वटा रहन्छ र यो प्रत्येक भनेको 2 मार्क्सको हुन्छ। त्यही भएर यो चाहिँ 100 मार्क्सको जम्मा मार्क्सको हुन्छ अनि सबै प्रश्न अनिवार्य हुन्छ। तपाईँले चाहिँ टिक लगाउनु वाला आउँछ, त्यो चाहिँ तपाईँले चाहिँ गर्न सक्नुहुन्छ साथीहरू। पूर्व योग्यता परीक्षा उत्तीर्ण हुने उम्मेदवार मात्र द्वितीय चरणको परीक्षामा सहभागी हुन पाउने छन्। पूर्व योग्यता परीक्षाको अङ्क जोडिने छैन। तपाईँले चाहिँ पूर्व जुन परीक्षा हुन्छ त्यसमा चाहिँ पास हुनुभयो भने मात्र तपाईँले चाहिँ द्वितीय चरणको परीक्षा दिनुहुन्छ। अनि
पूर्व जुन प्रथम चरणको इक्जाम हुन्छ त्यसको चाहिँ मार्क्स चाहिँ जुटिने छैन भन्ने कुरा पनि यहाँनिर लेखिएको रहेको छ। त्यसपछि रहेको छ अब द्वितीय चरण। द्वितीय चरणमा चाहिँ तपाईँले चाहिँ लिखित परीक्षा चाहिँ दिनुपर्ने हुन्छ, रिटिन इक्जाम दिनुपर्ने हुन्छ। त्यो चाहिँ जम्मा चाहिँ 200 मार्क्सको हुन्छ। अब चाहिँ द्वितीय चरणको परीक्षा चाहिँ दिँदाखेरि त्यसमा चाहिँ कुन कुन परीक्षाहरू हुन्छ त, कुन कुन विषयबाट क्वेसनहरू आउँछ भन्ने कुरा यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँले चाहिँ। द्वितीय चरणमा रहेको छ रिटेन इक्जाम, जम्मा चाहिँ 200 मार्क्सको हुन्छ। त्यसमा चाहिँ अब तपाईँले चाहिँ दुईवटा पत्रको इक्जाम दिनुपर्ने हुन्छ, प्रथम पत्र र द्वितीय पत्र, जसलाई फर्स्ट पेपर र सेकेन्ड पेपर पनि भनिन्छ। अब चाहिँ प्रथम पत्रमा यहाँनिर हेर्नुभयो भने तपाईँले यसको विषयमा चाहिँ कुन कुन विषयबाट सोधिन्छ त, यसमा चाहिँ ब्याङ्किङ, लेखा तथा सूचना प्रविधिबाट सोधिन्छ। यसको चाहिँ 100 मार्क्सको हुन्छ जम्मा, यो 3 घण्टाको हुन्छ र परीक्षाको किसिम भनेको विषयगत भयो, तपाईँको यो सब्जेक्टिभ हुन्छ। अनि उत्तर दिनुपर्ने प्रश्न संख्या र अङ्क भनेको प्रत्येक समूहबाट 2-2 गरी जम्मा 10 प्रश्नहरू सोधिनेछन् र सबै प्रश्नको उत्तर अनिवार्य छ भन्ने कुरा बुझ्नु होला। त्यसपछि सबै प्रश्नको अङ्क समान रहनेछ, मतलब इक्वल तपाईँको मार्क्स हुन्छ भन्ने कुरा हुन्छ। त्यसपछि द्वितीय पत्र भनेको सेकेन्ड पेपर हुन्छ। द्वितीय चरणको पनि द्वितीय पत्र मतलब सेकेन्ड पेपर हुन्छ। त्यसमा चाहिँ तपाईँको कुन कुन सब्जेक्टबाट आउँछ त, व्यवस्थापन भयो, गणित भयो अनि तथा सेवा सम्बन्धी आउँछ। त्यसमा चाहिँ जम्मा 100 मार्क्सको हुन्छ, यो पनि 3 घण्टाको हुन्छ। अनि परीक्षाको किसिम भनेको विषयगत भयो, यो चाहिँ पनि सब्जेक्टिभ भयो। यसमा पनि प्रत्येक समूहबाट 2-2 गरी जम्मा 10 प्रश्नहरू सोधिनेछन् र सबै प्रश्नको उत्तर अनिवार्य छ भन्ने कुरा लेखिएको छ र सबै प्रश्नको अङ्क समान रहन्छ, इक्वल हुन्छ भन्ने कुरा पनि यहाँनिर लेखिएको रहेछ साथीहरू। त्यस्तै गरेर मैले तलतिर स्क्रोल गरेँ, यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँले चौथो सहायक पदको प्रथम चरण पूर्व योग्यता परीक्षाको पाठ्यक्रमको विस्तृत विवरण यहाँनिर फर्स्ट जुन दिँदै हुनुहुन्छ तपाईँले चाहिँ प्रथम चरणको जुन प्री टेस्ट इक्जाम दिँदै हुनुहुन्छ भने त्यसको चाहिँ सिलेबस विस्तृत यहाँनिर दिएको छ। यहाँनिरबाट तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ। यसमा चाहिँ देहायका 5वटा क्षेत्रबाट जम्मा 50वटा वस्तुगत प्रश्नहरू सोधिनेछ। सबै प्रश्न अनिवार्य हुनेछन्। यहाँनिर तपाईँले चाहिँ मल्टिपल चोइस प्रश्नको गलत उत्तर दिएमा प्रत्येक गलत उत्तर बापत 20% अङ्क कटा गरिनेछ, तर उत्तर नदिएमा त्यस बापत अङ्क दिने छैन र अङ्क कटा पनि गरिने छैन भन्ने कुरा लेखिएको छ। र यसमा चाहिँ तपाईँलाई सेकेन्डमा रहेको छ वस्तुगत बहुवैकल्पिक हुने परीक्षामा परीक्षार्थीले उत्तर लेख्दा अङ्ग्रेजी ठुलो अक्षर क्यापिटल लेटर ABCD मा लेख्नुपर्ने छ, सानो अक्षर स्मल लेटर ABCD लेखेको वा अन्य कुनै सङ्केत गरेको भए सबै उत्तर पुस्तिका रद्द हुनेछ भन्ने कुरा पनि यहाँनिर लेखिएको रहेको छ। त्यस्तै बहुवैकल्पिक प्रश्नहरू हुने परीक्षामा कुनै प्रकारको क्याल्कुलेटर प्रयोग गर्न पाइने छैन, तपाईँलाई चाहिँ कुनै प्रकारको क्याल्कुलेटर चाहिँ युज गर्न पाइने छैन भन्ने पनि यहाँनिर लेखिएको रहेको छ। अब चाहिँ यो सब भइसक्दाखेरि अब चाहिँ यसको चाहिँ पाठ्यक्रमको विस्तृत यहाँनिर दिएको छ। प्रथम चरण तपाईँले दिनुहुन्छ त्यसको चाहिँ के सिलेबस रहेको छ त, पाठ्यक्रम विस्तृत यहाँनिर लेखिएको रहेको छ। कुन कुन सब्जेक्ट हो, ब्याङ्किङ, व्यवस्थापन, गणित र सामान्य ज्ञान। तपाईँले यो 4वटा सब्जेक्ट चाहिँ पढ्नुपर्ने हुन्छ। जम्मा चाहिँ 100 मार्क्सको हुन्छ। यहाँनिर कमा रहेको छ ब्याङ्किङ र एन नियममा तपाईँले चाहिँ 15वटा क्वेसन हुन्छ, 2 मार्क्सको हुन्छ। जम्मा 30 मार्क्सको क्वेसन चाहिँ तपाईँको ब्याङ्किङ र एन नियमबाट सब्जेक्टबाट तपाईँलाई आउँछ। यो चाहिँ प्रथम चरणको इक्जामको म कुरा गरिरहेको छु हो। यसमा चाहिँ तपाईँको जम्मा 30 मार्क्सको क्वेसन आउँछ। अब चाहिँ 30 मार्क्समा ब्याङ्किङ र एन नियम भन्ने सब्जेक्टबाट आउँछ 30 मार्क्सको। अब चाहिँ त्यो 30 मार्क्स आउनको लागि कुन कुन टपिक हामीले पढ्नुपर्ने हुन्छ ब्याङ्किङ र एन नियम सब्जेक्ट भन्ने सब्जेक्टबाट कुन कुन टपिक पढ्नुपर्ने हुन्छ त, यहाँनिर रहेको छ ब्याङ्किङ विकास र नेपालमा हालको ब्याङ्किङ अवस्था र अरू यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँले। यो सबै चाहिँ तपाईँले चाहिँ पढ्नुपर्ने हुन्छ। तलतिर पनि रहेको छ यो सबै, जम्मा लास्टतिर रहेको छ सम्पत्ति निशुद्धीकरण, मनी लन्ड्रिङ निवारण यो सबै तपाईँले चाहिँ पढ्नुपर्ने हुन्छ। यो टपिक सब पढेर बुझेर जानुभयो भने तपाईँले चाहिँ इजिली चाहिँ यसमा ब्याङ्किङ र एन नियममा चाहिँ सब्जेक्टमा चाहिँ तपाईँले चाहिँ 30 मार्क्स चाहिँ प्राप्त गर्न सक्नुहुन्छ साथीहरू। त्यस्तै रहेको छ ख नम्बरमा व्यवस्थापन र लेखा। यो सब्जेक्टबाट तपाईँले चाहिँ 10वटा क्वेसन आउँछ। जम्मा प्रत्येक 2 मार्क्सको हुन्छ। जम्मा चाहिँ 20 मार्क्सको क्वेसन तपाईँले चाहिँ यसबाट प्राप्त गर्न सक्नुहुन्छ। अब कुन कुन टपिकबाट आउँछ त्यो टपिकहरू यहाँनिर लेखेको रहेको छ। त्यो चाहिँ तपाईँले चाहिँ यो टपिकहरूमा राम्रोसँग पढेर जानुहोला साथीहरू हो। यो पनि भयो। त्यसपछि रहेको छ ग नम्बरमा गणित सब्जेक्टबाट पनि तपाईँले चाहिँ 10वटा क्वेसन हुन्छ, प्रत्येक 2 मार्क्सको हुन्छ।
जम्मा 20 मार्क्सको आउँछ क्वेशनहरू। तपाईले चाहिँ यो जुन टपिक दिएको छ त्यो टपिकहरू पढेर जानुपर्ने हुन्छ। साधारण ब्याज, प्रतिशत, अनुपात र समानुपात अरु जे छ त्यो सबै चाहिँ तपाईले पढेर जानु होला। त्यसपछि घ नम्बरमा रहेको छ सामान्य ज्ञान। सामान्य ज्ञान सब्जेक्टबाट पनि तपाईले चाहिँ 10 मार्क्सको 10 वटा क्वेशन हुन्छ, प्रत्येक 2 मार्क्सको हुन्छ, जम्मा 20 मार्क्सको क्वेशन आउँछ साथीहरु। अब टपिकहरू रहेको छ यो सब तपाईले चाहिँ हेर्न सक्नुहुन्छ। यो सबै टपिकहरू तपाईले चाहिँ पढेर जानुपर्ने हुन्छ। यो सबै पढेर जानुभयो भने तपाईले चाहिँ इजिली यो सब्जेक्टबाट मार्क्स चाहिँ गेन गर्न सक्नुहुन्छ। त्यसपछि अंक नम्बरमा रहेको छ कम्प्युटर सब्जेक्टबाट। कम्प्युटर सब्जेक्टबाट तपाईलाई चाहिँ 5 वटा क्वेशन आउँछ, प्रत्येक क्वेशन चाहिँ 2 मार्क्सको हुन्छ। तपाईले चाहिँ 10 मार्क्स चाहिँ तपाईले चाहिँ कम्प्युटर सब्जेक्टबाट प्राप्त गर्न सक्नुहुन्छ। अब चाहिँ यसमा चाहिँ कुन टपिक पढ्ने त यो टपिक सब दिएको छ त्यो टपिक तपाईले पढेर जानुभयो भने इजिली चाहिँ तपाईले चाहिँ यसबाट चाहिँ 10 मार्क्स गेन गर्न सक्नुहुन्छ साथीहरु। यो चाहिँ तपाईको भयो जुन छ नि प्रथम चरणको इक्जाममा चाहिँ यो सब्जेक्टबाट यो मार्क्समा यो टपिकमा चाहिँ तपाईले यति मार्क्स चाहिँ सोधिन्छ साथीहरु। यो चाहिँ प्रथम चरणको भयो। अब चाहिँ तलतिर हेर्न सक्नुहुन्छ तपाईले चाहिँ रहेको छ यो सब चाहिँ रहेको छ त चौथो सहायक नगद पदको द्वितीय चरणको अब म कुरा गरिरहेको छु। यो माथि मैले कुरा गरे प्रथम चरण जुन परीक्षा हुन्छ त्यसमा चाहिँ कुनबाट के सोध्छ भन्ने कुरा भइसक्यो। यो चाहिँ प्रथम चरणको भइसक्यो। अब चाहिँ त्यही त चौथो सहायक नगद पदको द्वितीय चरणको म कुरा गरिरहेको छु। अब द्वितीय चरण जुन इक्जाम हुन्छ त्यसमा चाहिँ के कति कुराहरू सोधिन्छ त त्यसको बारेमा कुरा गर्न गइरहेको छु। द्वितीय चरण लिखित परीक्षाको पाठ्यक्रमको विस्तृत विवरण दिएको छ। अब यसमा चाहिँ तपाईले चाहिँ द्वितीय चरणमा चाहिँ त्यो तपाईले चाहिँ दुईटा अति पत्रको चाहिँ परीक्षा दिनुपर्ने हुन्छ, प्रथम पत्र र द्वितीय पत्र। अब चाहिँ प्रथम पत्रमा चाहिँ प्रथम पत्रको फर्स्ट पेपरको चाहिँ तपाईले इक्जाम दिनुभयो भने त्यसमा चाहिँ कुन सब्जेक्टबाट कति मार्क्सको आउँछ क्वेशनहरू त्यो सब अब हेरौँ। यहाँनिर हेर्न सक्नुहुन्छ प्रथम पत्र रहेको छ फर्स्ट पेपर। यसमा चाहिँ तपाईको बैंकिङ, लेखा तथा सूचना प्रविधि सब्जेक्टबाट चाहिँ तपाईले चाहिँ 100 मार्क्सको क्वेशन आउँछ साथीहरु। त्यो सबै चाहिँ तपाईले ल्याउनु पर्ने हुन्छ। समूह क मा रहेको छ बैंकिङबाट। अब बैंकिङ सब्जेक्टबाट तपाईले चाहिँ कति मार्क्स कसरी ल्याउने त यो सबै तपाईले चाहिँ हेर्न सक्नुहुन्छ। यो 2 मार्क्सको हुन्छ, प्रत्येक जम्मा 10 वटा क्वेशन हुन्छ। यसमा चाहिँ तपाईले चाहिँ 20 मार्क्सको आउँछ क्वेशन। त्यो चाहिँ 20 मार्क्सको क्वेशन तपाईले चाहिँ ल्याउनु पर्ने हुन्छ। अब टपिकहरु के रहेको छ त्यो तपाईले हेर्न सक्नुहुन्छ। यहाँनिर रहेको छ यो सबै पढेर तपाईले चाहिँ ल्याउन सक्नुहुन्छ। त्यसपछि रहेको छ समूह ख मा बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन, नियम तथा नियमहरू। यसबाट तपाईले चाहिँ 20 मार्क्स गेन गर्न सक्नुहुन्छ यो टपिक पढेर। त्यसपछि समूह ग मा रहेको छ लेखा प्रणाली, एकाउन्टिङ सिस्टम सब्जेक्टबाट पनि तपाईले 20 मार्क्स ल्याउनु पर्ने हुन्छ यो टपिक जुन छ त्यो सब चाहिँ पढेर। त्यसपछि समूह घ मा रहेको छ आन्तरिक नियन्त्रण प्रणाली। यसमा पनि 20 मार्क्सको रहेको छ यो टपिक पढेर तपाईले चाहिँ ल्याउन सक्नुहुन्छ। त्यसपछि समूह अङ्ग मा रहेको छ कम्प्युटर सूचना प्रविधि सम्बन्धी ज्ञान, नलेज अफ कम्प्युटर आइटीबाट पनि तपाईले चाहिँ 20 मार्क्स ल्याउनु पर्ने हुन्छ। यो टपिक तपाईले चाहिँ पढेर जानुभयो भने इजिली चाहिँ तपाईले चाहिँ ल्याउन सक्नुहुन्छ। त्यसपछि रहेको छ द्वितीय चरणको पनि द्वितीय पत्र मतलब सेकेन्ड पेपरको अब इक्जाम दिँदाखेरि तपाईले चाहिँ कुन सब्जेक्टबाट कति मार्क्स आउँछ त त्यसको बारेमा अब विस्तृतमा बुझौँ। यहाँनिर हेर्न सक्नुहुन्छ व्यवस्थापन गणित तथा सेवा सम्बन्धी रहेको छ जम्मा 100 मार्क्सको रहेको छ। समूह क मा व्यवस्थापन म्यानेजमेन्टबाट 20 मार्क्स यो टपिक पढेर जानु होला। त्यसपछि समूह ख मा कार्यालय व्यवस्थापन यसमा पनि 20 मार्क्स। समूह ग मा मानव संसाधन व्यवस्थापन यसमा पनि 20 मार्क्स र समूह घ मा गणित एरिथमेटिकबाट पनि तपाईको 20 मार्क्स आउँछ। यो सबै चाहिँ तपाईले चाहिँ पढेर जानुपर्ने हुन्छ। त्यसपछि समूह अङ्गमा सेवा सम्बन्धी यसमा पनि तपाईको 20 मार्क्सको क्वेशन आउँछ। अब चाहिँ यसमा चाहिँ सेवा सम्बन्धी सब्जेक्टमा चाहिँ तपाईले चाहिँ यो टपिक तपाईले चाहिँ 1 देखि 7 सम्म जुन टपिक रहेको छ त्यो सबै चाहिँ तपाईले चाहिँ पढेर जानुभयो भने तपाईले चाहिँ इजिली चाहिँ यसबाट पनि 20 मार्क्स चाहिँ तपाईले चाहिँ यो सब्जेक्टबाट पनि तपाईले 20 मार्क्स चाहिँ गेन गर्न सक्नुहुन्छ साथीहरु। यसरी चाहिँ तपाईले चाहिँ गर्नु होला। द्रष्टव्यमा रहेको छ तपाईले चाहिँ इक्जाम यो दिँदाखेरि के कुरामा ध्यान दिनुपर्ने हुन्छ, के कुरामा ध्यान दिनुपर्ने हुन्छ भन्ने कुराहरू लेखिएको छ। यो चाहिँ तपाईले चाहिँ पढ्न सक्नुहुन्छ। यसरी तपाईले चाहिँ साथीहरु तपाईले चाहिँ जुन रहेको छ त चौथोको जुन सहायक नगदको रहेको छ जुन अति पद रहेको छ त्यस जुन पद छ त्यसमा चाहिँ राष्ट्रिय वाणिज्य बैंकले खुलाएको त चौथो सहायक नगदको जुन पाठ्यक्रम सिलेबस रहेको छ त्यो सम्पूर्ण डिटेलमा मैले भनिदिए। यसमा के कन्फ्युजन छ भने तल कमेन्ट गरिदिनु होला। भिडियो कस्तो लाग्यो राम्रो लाग्यो भने भिडियोलाई लाइक गरिदिनु होला। अनि च्यानलमा नयाँ हुन्छ भने प्लिज च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। अनि
साथमा रहेको बेल आइकनलाई नि प्रेस गरिदिनु होला साथीहरू। अब जाउँ साथीहरू दोस्रो अति पदको जुन भ्याकेन्सी खुलेको छ त्यसमा जाऊ। त्यसमा चाहिँ चौथो सहायक प्रशासनमा को जुन पाठ्यक्रम रहेको छ सिलेबस त्यसमा अब जाउँ। यहाँनिर हेर्न सक्नुहुन्छ साथीहरू राष्ट्रिय वाणिज्य ब्याङ्कले जुन हिजो खुलायो विभिन्न पदहरू, त्यसको पदहरूमा चाहिँ यो चौथो सहायक अर्थात् प्रशासन अन्तर्गतको जुन पाठ्यक्रम रहेछ सिलेबस त्यसको बारेमा म कुरा गर्न गइरहेको छु। अब चाहिँ यसमा चाहिँ जुन चौथो सहायक प्रशासनको जुन पद रहेको छ यसमा चाहिँ कसरी चाहिँ इक्जाम हुन्छ, त्यो इक्जाममा कति मार्क्सहरू आउँछ, कुन सब्जेक्टबाट आउँछ, त्यो सबै कुराहरू एक एक गरेर अब डिपमा बुझौँ। यो पनि सेम रहेको छ जुन चौथो मैले अघि भने नि चौथो सहायक नगदको जुन पाठ्यक्रम सिलेबस मैले भने नि सेम एज त्यस्तै यो पनि रहेको छ। यसमा हल्का मात्रै त्यो जुन टपिकहरू रहेको छ त्यो चाहिँ फरक रहेको छ। अरू चाहिँ सब सेम चौथो सहायक नगद जस्तै रहेको छ साथीहरू। हो यदि तपाईँ चाहिँ गर्दै हुनुहुन्छ भने यो दुवैमा चाहिँ तपाईँलाई चाहिँ दिँदा हुन्छ। त चौथो सहायक प्रशासन र नगदमा पनि दिँदा हुन्छ, किनभने यसको चाहिँ जुन छ नि सिलेबस पाठ्यक्रम त्यो लगभग उस्ता छ साथीहरू। त्यही भएर म तपाईँले यसमा चाहिँ सरफेसली हल्का भनिदिइहाल्छु, त्यो चाहिँ तपाईँले चाहिँ बुझिदिनु होला। यसको पनि 3 चरणमा रहेको छ इक्जाम, प्रथम चरण, द्वितीय चरण, तृतीय चरण। यसमा पनि प्रथम चरणमा सेम माथिको जस्तै छ नि त्यस्तै रहेको छ, तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ यहाँबाट त्यस्तै रहेको छ। यसको द्वितीय चरणमा पनि लिखित परीक्षा हुन्छ, 200 मार्क्सको हुन्छ। द्वितीय चरणमा पनि तपाईँको प्रथम पत्र र द्वितीय पत्र गरी फर्स्ट पेपर सेकेन्ड पेपर गरी तपाईँको हुन्छ। त्यो सबै तपाईँले चाहिँ यहाँबाट हेर्न सक्नुहुन्छ। माथि जसरी मैले भने त्यसरी पनि सेम रहेको छ यो पनि। अनि त्यसपछि रहेको छ त चौथो सहायक पदको जुन प्रथम चरण पूर्व योग्यता परीक्षाको पाठ्यक्रमको विस्तृत विवरण रहेको छ। यो जुन मैले भने नि त्यो सब तपाईँले चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ। त्यसपछि प्रथम चरण ब्याङ्किङ व्यवस्थापन गणित र सामान्य ज्ञान। अब चाहिँ प्रथम चरणको जुन इक्जाम हुन्छ त्यो चाहिँ कुन सब्जेक्टबाट हुन्छ त ब्याङ्किङ व्यवस्थापन गणित र सामान्य ज्ञानबाट हुन्छ। यो चाहिँ 100 मार्क्सको हुन्छ। अब चाहिँ क नम्बरमा रहेको छ ब्याङ्किङ र ऐन नियम, यो चाहिँ 30 मार्क्सको आउँछ। 15वटा क्वेसन हुन्छ, 2 मार्क्सको हुन्छ, जम्मा 30 मार्क्स आउँछ। यो सबै टपिक तपाईँले चाहिँ पढ्नु होला। यो सब रहेको छ। ख नम्बरमा पनि व्यवस्थापन र लेखा सब्जेक्टबाट 20 मार्क्सको आउँछ। यो टपिक पढेर जानु होला। गणित सब्जेक्टबाट पनि 20 मार्क्सको आउँछ। यो टपिक तपाईँले पढेर जानु होला। सामान्य ज्ञानबाट पनि 20 मार्क्सको आउँछ। यो टपिक तपाईँले चाहिँ पढेर जानु होला। कम्प्युटर सब्जेक्टबाट पनि तपाईँको 10 मार्क्सको आउँछ। यो टपिक चाहिँ तपाईँले चाहिँ पढेर जानु होला। त्यसपछि रहेको छ यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँले चाहिँ द्वितीय चरणको लिखित परीक्षाको पाठ्यक्रम विस्तृत विवरण। यो चाहिँ मैले माथि भने त्यो प्रथम चरणको भयो। अब तलतिर रहेको छ द्वितीय चरणको। अब द्वितीय चरणको जुन लिखित परीक्षा हुन्छ त्यसको पाठ्यक्रम अर्थात् सिलेबस कस्तो छ त, कुन सब्जेक्टबाट क्वेसन सोध्छ, कति मार्क्स सोध्छ, त्यसको बारेमा जानौँ। अब द्वितीय चरणमा पनि तपाईँको चाहिँ दुईटा चाहिँ इक्जाम हुन्छ साथीहरू, प्रथम पत्र र द्वितीय पत्र। प्रथम पत्र भनेको फर्स्ट पेपर, द्वितीय पत्र भनेको सेकेन्ड पेपर हुन्छ। अब यहाँ प्रथम पत्रको सिलेबसको बारेमा हेरौँ। यहाँनिर रहेको छ प्रथम पत्र। यसमा चाहिँ कुन सब्जेक्टबाट क्वेसन आउँछ त ब्याङ्किङ, लेखा तथा सूचना प्रविधिबाट 100 मार्क्सको आउँछ। यहाँनिर हेर्न सक्नुहुन्छ त्यो सबै ब्याङ्किङबाट 20 मार्क्सको आउँछ। यो टपिक पढेर जानु होला। समूह खमा पनि ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी यिन नियम तथा नियमनहरू 20 मार्क्सको आउँछ। यो टपिक पढेर जानु होला। लेखा प्रणालीबाट पनि 20 मार्क्सको यो टपिक हेर्नु होला। आन्तरिक नियन्त्रण प्रणाली 20 मार्क्सको आउँछ। यो टपिक जुन छ नि 1 देखि 5 सम्म त्यो टपिकहरू हेरेर जानु होला। त्यसपछि रहेको छ समूह अङ्गमा कम्प्युटर सूचना प्रविधि सम्बन्धी ज्ञान रहेको छ। यसमा पनि 20 मार्क्सको क्वेसन आउँछ। यसमा पनि तपाईँले चाहिँ 1 देखि 7 सम्म जुन टपिक रहेको छ त्यो चाहिँ तपाईँले हेरेर जानुहोला साथीहरू। हो यति भइसकेपछि अब चाहिँ तपाईँको फर्स्ट पेपरको पनि सक्छ, प्रथम पेपरको पनि सक्छ। त्यसपछि रहेको छ द्वितीय पेपर मतलब सेकेन्ड पेपर। अब चाहिँ सेकेन्ड पेपरको दिँदाखेरि कुन सब्जेक्टबाट कति मार्क्सको आउँछ त त्यसको बारेमा पाठ्यक्रमको बारेमा बुझौँ। यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँले यो पनि व्यवस्थापन गणित तथा सेवा सम्बन्धी सब्जेक्टबाट सोधिन्छ। यो पनि 100 मार्क्सको हुन्छ। समूह कमा व्यवस्थापन म्यानेजमेन्टबाट 20 मार्क्सको आउँछ। समूह खमा कार्यालय व्यवस्थापन, यसमा पनि 20 मार्क्सको यो टपिक हेरेर जानु होला। मानव संसाधन व्यवस्थापनमा 20 मार्क्सको यो 1 देखि 6 सम्म टपिक हेरेर जानु होला। त्यसपछि गणितमा पनि तपाईँको 20 मार्क्सको आउँछ। यो टपिक हेर्नु होला। त्यसपछि रहेको छ समूह अङ्गमा सेवा सम्बन्धी रहेको छ। यसमा पनि तपाईँको 20 मार्क्सको क्वेसन आउँछ। यसमा
यस 20 मार्चको आउँछ। यसमा पनि तपाईले 1 देखि 8 सम्म जुन टपिकहरु रहेको छ त्यो सबै टपिक चाहिँ तपाईले चाहिँ हेरेर जानु होला साथीहरु। हो यो सबै चाहिँ तपाईले चाहिँ हेरेर जानुभयो भने इजिली चाहिँ तपाईले चाहिँ यसबाट चाहिँ मार्क्स चाहिँ पाउन सक्नुहुन्छ साथीहरु। त्यसपछि तपाईले चाहिँ यो द्वितीय चरणको परीक्षा पास हुनुभयो भने त्यसपछि तपाईको चाहिँ तृतीय चरणको परीक्षामा चाहिँ अन्तर्वार्ता हुन्छ। अन्तर्वार्ता भनेको इन्टरभ्यूमा चाहिँ तपाईले चाहिँ पास हुनुभयो भने इजिली चाहिँ तपाईले चाहिँ सिलेक्ट हुनुहुन्छ साथीहरु। यो सब चाहिँ द्रष्टव्य रहेको छ। यो चाहिँ परीक्षामा के कसरी सोधिन्छ, के रुल्स अनि रेगुलेसन फलो गर्नुपर्ने हुन्छ भन्ने कुरा यहाँनिर लेखिएको छ। त्यो कुराहरु तपाईले चाहिँ इजिली चाहिँ पढेर हेर्न सक्नुहुन्छ साथीहरु। हो यति चाहिँ तपाईले चाहिँ गर्नुभयो भने तपाईले चाहिँ इजिली चाहिँ जुन राष्ट्रिय वाणिज्य बैंकले खोलाएको विभिन्न पदहरु रहेको छ त्यसमा चाहिँ त चौथो सहायक नगद र त चौथो सहायक प्रशासनको जुन पदहरु खोलाएको रहेको छ त्यो पदहरुमा चाहिँ कसरी चाहिँ परीक्षामा कुन सब्जेक्टबाट कति मार्क्सको क्वेशनहरु सोधिन्छ भन्ने कुराहरुको पाठ्यक्रम अर्थात सिलेबसको डीपमा मैले कम्प्लिटली ट्युटोरियल तपाईहरुलाई बुझाइसकेको छु साथीहरु। तपाईहरुलाई यसमा चाहिँ के कन्फ्युजन छ भने तल कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई प्रेस गरिदिनु होला साथीहरु। अनि भिडियो कस्तो लाग्यो, भिडियो राम्रो लाग्यो भने भिडियोलाई एक लाइक गरिदिनु होला साथीहरु। अनि यो सक्दो यो भिडियोलाई अरु साथीहरुलाई पनि शेयर गरिदिनु होला ताकि अरु साथीहरुले पनि यस थ्रु केही सिक्नको मिलोस् भनेर। लौ त साथीहरु आजलाई यति नै, फेरि अर्को भिडियोमा मिल्ने छु। थ्यांक यू सो मच गाइज। आई विल सी यू नेक्स्ट टाइम।